नमस्कार क्रोनिकल को, को सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ आज म तपाईँहरू समक्ष विशेष गरी पब्लिकको गुनासोको यो खबर लिएर तपाईँहरू समक्ष उपस्थित भएकी छु र हामीलाई कल आएको थियो दक्षिण सिक्किम तुरुकबाट त्यहाँ जनताको जुन अहिले सहुलियत वितरण गर्ने सरकार पक्षबाट जुन कार्य भइरहेको छ त्यो सहुलियतको जुन चाहिँ नाम उठिसकेको थियो त्यो नामहरू काटियो भनेर हामीलाई कल पनि आएको थियो र हामीलाई निम्त्याएको थियो त्यहाँ त्यो न्युज कभरेज गर्नको निम्ति तर आज आएर त्यहाँ जतिजना पनि जतिजनाको पनि यो सहुलियतहरू काटिएको थियो ती म, ती व्यक्तिहरू प्राय नबोल्ने भएकोले गर्दाखेरि मिडियाहरू त्यस ठाउँमा पुगेका छैनन् तर एकजनाले बोल म बोल्छु भनेर उहाँले रिक्वेस्ट गर्नुभएको रहेछ र हामीले उहाँसँग फोन मार्फत संपर्क कर जेन्युन वहाँ को यहुलत काटे हो या वहाँ सिर्फ एलिगेसन सरकारलाई एलिगेसन मात्रै लगाएको भन्ने कुराले गर्दाखेरि हामीले विशेष गरी सिक्किम क्रोनिकलले फोन मार्फत हामीले सम्पर्क गरेका थियौँ जो बोल्न थियो मिडियासँग र हामीले फोन मार्फत सम्पर्क गरेर उहाँसँग कुराकानी गरेका छौँ र उहाँको नाम सावित्री राई रहेको छ र उहाँले आरोप लगाउनु भएको छ पञ्चायतमाथि बलबहादुर तामाङमाथि कि उहाँको हाउस अपग्रेडेसन को निम्ति नाम उठाइएको तर अहिले आएर उहाँको नाम काटिएको उहाँले आरोप भएको छ र उहाँ एकदमै उहाँले आफ्नो घरको फोटो पनि हामीलाई पठाउनु भएको छ उहाँको घर माटोको घर रहेको फोटो हामी समक्ष आइपुगेको छ र उहाँ एकदमै जेन्युन एकजना जनता रहेको सिक्किमको र उहाँले यो जुन हाउस अपग्रेडेसनको निम्ति उहाँको नाम हालिएको थियो त्यो चाहिँ उहाँले पाया उहाँले पाउनु पर्ने र यो कुरा चाहिँ उहाँले मुख्यमन्त्री समक्ष पुगोस् भनेर हामीसँग फोनमा जुन सम्पर्क गरेर उहाँले बोल्नु भएको छ अन रेकर्ड हामी त्यो तपाईँहरू समक्ष सुनाउने छौँ र विशेष गरी उहाँले पञ्चायतको मा पञ्चायतको तर्फबाट यो काटिएको को हो र विशेष गरी विपक्षी दलमा हिँडेको शङ्का उहाँको परिवारको कोही सदस्य विपक्षी दलमा हिँडेको शङ्का उत्पन्न गराएर चाहिँ उहाँको नाम काटिएको हो भन्ने पनि उहाँले आफ्नो यस जुन चाहिँ फोनको हाम्रो जुन उहाँसँग सम्पर्क भएको थियो त्यसमा उहाँले बताउनु भएको छ र उहाँको नाम रहेको छ जसले यो हाउस अपग्रेडेसन काटिएको भनेर आरोप लगाउनु भएको छ उहाँको नाम रहेको छ सावित्री राई Rawaha! तुरुक डाँडा गाउँबाट उहाँको घर तुरुक डाँडा गाउँमा रहेको उहाँले बताउनु भएको छ भने उहाँ मल्ली कन्स्टिट्युएन्सीको तुरुकबाट यो विशेष यो एलिगेसन आएको छ र हामीले जहिले पनि यस प्रकारको जब पनि एलिगेसन या आरोप लाग्छ हामीले दुवै पक्षको भनाइ लिन एकदमै आवश्यकता पर्दछ र हामीले विशेष गरी उहाँले जो पञ्चायतमाथि आरोप लाउनु भएको छ बलबहादुर तामाङ र हामीले उहाँको नम्बर लिएर उहाँसँग पनि सम्पर्क गरेका छौँ र उहाँले आफ्नो पक्षबाट स्पष्टीकरण राख्नु भएको छ र बलबहादुर तामाङले पनि भन्नुभएको छ यो उहाँले काटेको होइन उहाँको काम भनेको केवल लिस्ट बुझाउने को कसले पाउनुपर्ने भनेर लिस्ट बुझाउने र यो सायद अफिसबाट काटिएको हो भन्ने प्रकारको उहाँले एउटा डाइरेक्टली यहाँ पनि भन्नुभएको छैन काटिएको होला भनेर एउटा कन्फर्म पनि गर्नुभएको छ तर यो योपालि काटिएको भनेर चाहिँ उहाँले स्वीकार गर्नुभएको छ र अर्को पालि चाहिँ जो जसको यो सहुलियत काटिएको छ उहाँलाई घर उपलब्ध गराइदिने भनेर बलबहादुर तामाङ पञ्चायतले स्पष्टीकरण दिनुभएको छ र हामीले दुवै पक्षको उहाँहरूको भनाइ हामीले फोन मार्फत रिकर्ड गरेका छौँ उहाँहरूको सहमति लिएर र त्यो भनाइ हामी तपाईँहरू समक्ष राख्न गइरहेका छौँ दुवै पक्षको भनाइ यस प्रकार रहेको छ तपाईँ अहिले सिक्किम क्रोनिकसँग तपाईँको नाम के हो आज यहाँ प्रेस मिडियालाई त्यहाँ बोलाइएको थियो है धेरै त्यहाँ समस्याहरू छ विभिन्न सहुलियतहरू काटियो भनेर तर अहिले आएर फेरि त्यहाँ बोल्ने मान्छेहरू निस्किएन भन्ने कुराहरू उठेर चाहिँ एकजना मात्रै बोल्ने भन्ने प्रकारको कुराहरू आइरहेको छ है हजुर त्यसले गर्दाखेरि एकजना मात्रै बोल्दाखेरि कहीँ न काहीँ उहाँको प पर, पर्सनल एजेन्डा हुन्छ भनेर मिडियाले त्यहाँ मिडियाहरू त्यहाँ त्यो ठाउँसम्म नगएको कुराहरू अगाडि अगाडि आइरहेको छ तर अब एकजना पब्लिक रिभान्सेस मिडिया समक्ष आउँदाखेरि हामीले विशेष गरी के समस्या रहेछ भन्ने बुझ्ने कोसिस गरिरहेका छौँ तपाईँको के समस्या हो र तपाईँ मात्रै बोल्छु भन्नु नि त मिडियामा काहीँ न काहीँ तपाईँको पर्सनल बेनिफिटमा मात्रै ह्याम्पर भएर तपाईँ मात्रै अगाडि आउनु भएको हो कि के हो तपाईँको समस्या के हो मेरो मात्रै होइन मेरो पनि हो मेरो चाहिँ आएर काटिएको हो हाउस अपग्रेडेसन तर म मेरो भन्दा अरूको पनि छ उहाँहरू चाहिँ अहिले बोल्नु सक्नु भएन त्यसकारण उहाँहरू ब्याक हुनुभयो म कहाँ जानुपर्ने छ कहाँ कहाँ जानुपर्ने छ बहिनी अहिले भ्याउँदिनँ भनेर उहाँहरू चाहिँ डरले नै पछाडि सर्नुभयो किन काटिएको तपाईँको के कस्तो प्रकारको एक्टिभिटिजहरूले गर्दा काटिएको हो या किन काटिएको भन्दैछ कसले काटेको तपाईँको यो हाउस अपग्रेडेसन मेरो हाउस अपग्रेडेसन पञ्चायतले काट्नु भएको आएको पनि काट्नु भएको हो जसमा कि तपाईँको हजुर आएको हो डकुमेन्ट्स कलेक्ट गरेर लानु भएर गाउँमा एकदमै हल्ला फैलाउनु भएर यस्तो ज्यानुन घर छ सा सबैजना ओके भएर पनि लास्टमा इन टाइममा चाहिँ उहाँहरूले काटेर लैजा लानुभएको अब सोध्नु भयो किन काटेको के के भनेर छ मैले भन्दाखेरि चाहिँ मैले सोद्धाखेरि चाहिँ अस्ति अगाडि बिस तारिक सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो माथि टौकेले नै तिनवटा भोटभन्दा बेसी छ भने चाहिँ घरमा बेसी छ भने चाहिँ उहाँहरूलाई दिन्छ नत्र भने चाहिँ उहाँहरूलाई दिँदैन भन्नुभयो मैले चाहिँ डाइरेक्ट पञ्चायतलाई भने अङ्कल तपाईँले कसरी चाहिँ काट्न सक्नुहुन्छ हाम्रो तिनवटा भन्दा बेसी छ तपाईँले अब त्यस्तो फेरि मेरो एकदमै ज्यानुन छ मलाई घर चाहिएको छ चा, तपाईँहरूले देख्नु भएको छ सिचुएसन आएर भिजिट भएको भोटको टाइममा दिन्छु भन्नुभयो तर दिनु भएन भन्दाखेरि चाहिँ माथि टाउकेले भनेको अब हामी के सक्छ भन्नु अब टाउकेले त हामीलाई दिइसक्नु भएको पनि उहाँले काट्नु भएको टाउ भन्दा चाहिँ हाम्रो चिफ मिनिस्टर पिएस गोले सरलाई नै भन्नुभएको स्यामसापलाई नै भन्नुभएको उहाँले घर चाहिँ छिन्स कङ्क्रिट घर छ कि च्यादरको घर छ कस्तो घर छ मेरो एक चाहिँ एकदमै च्यादरको छ त्यही पनि बाँसले बारेको बाँसले बाँधिएको छ अनि बाँसकै खाम्बो छ भित्ता बा, बाँस माटोले लिपेको छ एकदमै यो योपालि हावा अहिले हावा आयो भने अहिले बगाएर लाला जस्तो छ पछि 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 भन्नुभयो उहाँहरूले आएर पनि भएको छैन तपाईँले फोटो खिचेर पठाउन सक्नुहुन्छ तपाईँको घरको हजुर सक्छु हुन्छ हामीलाई पठाइदिनु होला र विशेष गरी पञ्चायतको नाम र नम्बर पनि हामीलाई सेन्ड गरिदिनुहोस् हुन्छ टाउ भन्नुभयो है तर सिएमले हरेक प्लेटफर्मबाट जो गरिब छ जो जो एकदमै निडमा छ उहाँलाई दिनु भनेर उहाँले भाषण पनि गरिरहनु भएको छ र त्यसरी नै डाइरेक्सन पनि दिइरहेको है न्युजहरू आइरहेको छ तपाईँलाई लाग्छ के माथिबाट यो अर्डर आएको हो उहाँले त भन्नै भएको छैन नि माथिबाट त भन्नुभएको छ जसलाई ज्यानुहुन्छ उहाँलाई दिनु चाहे इम्प्लोइ होस् चाहे नन इम्प्लोय होस् उहाँलाई चाहिँ दिनु भन्नुभएको छ तर यहाँनिर पञ्चायतले के गर्नु गर्नुहुँदैछ पार्टीकर्तालाई दिनु हुँदैछ उहाँको आफ्नो मान्छेलाई चेप्नु हुँदैछ जसको राम्रो छ उहाँलाई दिनु हुँदैछ है अब हाम्रो चाहिँ पार्टीमा कुद्ने पनि छैन अब म चाहिँ साठी सिक्सटी सिक्स एट इयर्सको पुगिसकेको हो अब त्यहाँनिर चाहिँ हेर्नुहोस् अब मेरो आमा छ घरमा को को हुनुहुन्छ छोरी एकजना छोरी छोरा हुनुहुन्छ उहाँहरू पनि काम छैन अनि अहिले चाहिँ के भन्नुहुँदैछ भने चाहिँ तपाईँको छोरा चाहिँ क्याबमा कुद्यो भने चाहिँ विचार मेरो छोरा त सिलगढीमा ट्रक ड्राइभर पो सिक्दैछ त ग्रेजुएट भएर पनि अब भनेपछि तपाईँहरू काटेको भन्ने चाहिँ होइन त्यो कुद्यो भनेर होइन जो चाहिँ सोसियल मिडियामा लाइक गर्यो अरे कमेन्ट गर्यो अरे भन्दैछ अब ऊ विचार उसकोमा फुर्सद पनि छैन पञ्चायत होइन यो यो चाहिँ अब यो हल्ला चाहिँ फिन्जाको रहेछ गाउँमा पञ्चायतले फिन्जाएर पञ्चायतले नै काट्नु भएको के चाहनुहुन्छ चाहनुहुन्छ के डिमान्ड राख्न मलाई चाहिँ चा जसरी भए पनि यो प्रेसबाट मलाई चाहिँ न्याय होस् यो कुरा चाहिँ माथि पञ्चायतले भन्नुभएको थियो हेडमा पुगोस् हेडले अर्डर फ्यालेको टाउकेले यस्तो भनेको छ भने टाउकेले त्यसो भन्नुभएको छैन हामीले सुनिरहेको छौँ र पनि उहाँहरूले यसो भन्नु हुँदैछ किन हो म पनि मेरो यो आवाज टाउकेसम्म नै पुऱ्याउन चाहन्छु यस्तो गरिबलाई चाहिँ हामीलाई कसरी हेप्न सक्नुहुन्छ उहाँले हुन्छ हुन्छ यू सो मच हेलो हजुर तपाईँ बलबहादुर तामाङ बोल्नुहुँदैछ हजुर सा? हजुर सादमबाट है पञ्चायत हुनुहुन्छ नि होइन तुरुकबाट त्यो तु एरियामा चाहिँ धेरैको सहुलियतहरू तपाईँले काट्नुभयो भनेर चाहिँ यहाँनिर कम्प्लेन आउँदैछ है म मिडियाबाट कविता शर्मा बोल्दैछु सिक्किम क्रोनिकलबाट हजुर अन्त चाहिँ अपोजिसन पार्टीमा कुदेको शङ्का फिजाएर एकजना दिदीले क दिदीको हामीले रेकर्ड गरेका छौँ चा, उहाँले चाहिँ बोल्नु भएको छ अरू धेरैको काटिएको थियो तर उहाँहरू चाहिँ बोल्नु भएन डरले बोल्नु भएन तर, तर मेरो चाहिँ एकदमै जेन्युन छ मेरो हाउस अपग्रेडेसन काटियो भनेर उहाँले अन रिकर्ड कम्प्लेन भएको छ तपाईँको उयसमा तपाईँले काट्नुभयो भनेर तपाईँ यसमा के भन्न चाहनुहुन्छ चा, तपाईँको पनि म क्लिरिफिकेसन लिँदैछु न्युजमा हाल्नुको लागि मैले अब काटेको होइन यो त हाम्रो अफिसबाट स्क्रुटिनी हुन्छ होइन हजुर अब के हामी त यहाँ काम मात्रै हो मिन्स कहाँबाट होइन माथिबाटै काटिएको माथिको अर्डर हो भनेर तपाईँहरूले भन्नुभयो अरे दो माथिबाट भन्दाखेरि मुख्यमन्त्री बुझिन्छ तर मुख्यमन्त्रीले हरेक स्टेजबाट कसैलाई नछुट्टाइकन दिनु भनेर उहाँहरूले स्पिचहरू भनिरहनु भएको छ है तर ग्रास रुटमा चाहिँ यस प्रकारको कम्प्लेन अब आइरहेको छ अनरिकर्ड एउटा यसमा तपाईँको नाम आएको छ है अब तपाईँले भन्नुहुँदैछ हामीले होइन हामीले त लिस्ट मात्रै बुझाएको तपाईँ कहाँबाट काटिएको हो त्यसो भए उहाँको किनभने उहाँको काटियो भन्नुहुँदैछ हाउस अफ प्लटिसन यो माथिबाट त होइन कि तर हाम्रो यहाँ के अरे मिडल लेभल अब पार्टीको उसबाट कतिबाट त्यस्तो उनीहरूको छानबिन गर्दो रहेछ हो उनीहरूले गरेको यो त हामीले त पञ्चायतबाट त दिएको हो काटिनु चाहिँ काटिएको हो अब उनीहरूलाई छोडेर अब त्यस्तै त्यस्तो कतिवटा अब लाग्छ होइन यो अब विपक्षमा हिँड्ने के हुने यस्तो हुँदाखेरि गरेको हुनु सक्छ होला भन्छु काट्नु चाहिँ काटिएको छ है अब काटेकै नि त होला नि अब अब उनीहरूले केट अब केटाहरूले अब हामी पार्टीको मान्छे हामी राख्छौँ हेर्दा भन्ने के सबै जो नै छ प्रायः जस्तो मान्छे कि तर उहाँको नि अब उहाँले चाहिँ अब एउटा म एकदमै जेन्युन हो उहाँले मलाई घर पनि पठाउनु भएको छ उहाँको एकदमै माटोले लिपिएको घर रहेछ होइन हाउस अकोडेसन दिनुपर्ने मलाई जसरी पनि पाइ पाया जाओस् भनेर भन्नुहुँदैछ के तपाईँ कोसिस गर्नुहुन्छ किनभने पञ्चायतको त सबैलाई बाँड्ने है इलेक्टेड मेम्बरहरू हो नि त पञ्चायत त उयसमा आउँछ नि त पार्टीमा आउँदैन तपाईँबाट कोसिस हुनेछ उहाँलाई दिलाइदिने यो योपालि त होइन म अब जू बाने जू बाने जू बाने जू बाने जू यो योपालि सकिनँ भयो त्यस्तै भइहाल्यो अर्को पालि फेरि अब सिएमआराजन आउँदा त्यो चाहिँ म बहिनी तपाईँलाई मिलाइन्छु भनेर भनिरहेको छु भने हजुर यो पालि त अब सकियो काटिएको भनेपछि त्यहाँ त्यो एरियामा कतिजनाको काटिएको छ है नाम हजुर अब कतिको काटिनु हुनु काट्यो होला अब हाम्रो त यहाँ तपाईँले जतिवटा लिस्ट दिनुभएको थियो र यो सहुलियतहरूको त्यसमा नामहरू काटिएको छ कि छैन अब त्यसमा चाहिँ अब एउटा जुन अहिले तपाईँले भन्नु हो यो चाहिँ अब यहाँ त्यस्तै भएर काटियो कि अब मैले सेकेन्ड टाइम अर्को फेरि आउँदाखेरि चाहिँ म लगाइदिन्छु के अरे त्यो बहिनीलाई मैले भनेको छु कि अब योपालि त्यस्तो भइहाल्यो यो अर्को अर्कोपालि कसरी लगाइदिन्छु म भनेको छु भन्ने चाहिँ हुन्छ म यो तपाईँको न्युजमा हाल्छु होस् तपाईँको क्लिरिफिक हुन्छ थ्याङ्क यू